बाकी खबर आज पनि विभिन्न गन्तव्यबाट नेपाली नागरिकलाई स्वदेश ल्याइएको छ। कोविड 19 व्यवस्थापन केन्द्रका अनुसार नेपाली तथा विदेशी एयरलाइन्सले विभिन्न देशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याएको हो। कुवेतमा रहेका नेपालीलाई ल्याएर जिरा एयरलाइन्स आज काठमाडौँ आएको थियो। त्यस्तै ओमानबाट 147 जना नेपाली काठमाडौँ आइपुगेका छन्। सलाम एयरको फ्लाइट नम्बर OV427 मार्फत 110 जना पुरुष र 37 जना महिला लिएर जहाज काठमाडौँ आएको थियो। त्यस्तै हिमालयन एयरलाइन्सले पनि बङ्गला देशबाट नेपाली ल्याएको छ। स्वदेश ल्याएका नेपाली नागरिकलाई विमानस्थलबाट काठमाडौँका विभिन्न स्थानमा रहेका होल्डिङ सेन्टर लगिएको थियो।